गोर्खा जिल्लाको बारपाकले समय समयमा विभिन्न कामका लागि ख्याति कमाउँदै आएको छ। एकताका यो गाउँ दोस्रो विश्वयुद्धमा वीरता प्रदर्शन गरेर मान पदवी पाउने गजेघलका नामबाट चिनियो। धेरै तन्नेरीहरू लाहोर जाने र उनीहरूले सुन लिएर फर्कने गरेकाले एकपटक यो गाउँ प्रशस्त सुन भएको गाउँ भनेर पनि चिनिन्थ्यो। आजभोलि यो गाउँ नेपालका यस्ता थोरै ठाउँहरूमध्येको एउटा भएको छ जहाँ 24 घण्टा बिजुली उपयोग गर्न पाइन्छ। गोर्खाको सदरमुकामबाट 2 दिन हिँडेपछि मात्र बारपाक पुगिन्छ। यहाँ नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन पुग्ने कुनै सम्भावना थिएन। त्यसैले केही वर्ष अघिसम्म पनि बारपाकमा बिजुली बल्छ भन्ने कुरा कसैले सोचेकोसम्म पनि थिएन। तर यी उत्साही युवक वीरबहादुर खालले भने आफ्नो गाउँमा बिजुली बालेरै छाडे। 50 किलोवाट उत्पादन क्षमता भएको यस विद्युत केन्द्रको निर्माण 2046 सालमा सुरु भएर 2048 साल साउनदेखि विद्युत उत्पादन सुरु भयो। विद्युत उत्पादन केन्द्र गाउँ नजिकै छ। बारपाकको बस्ती झुरुममा परेको छ, त्यसैले गाउँका अधिकांश अर्थात 520 परिवारलाई बत्ती बाल्न, रेडियो बजाउन र टेलिभिजन हेर्न सजिलो भएको छ। वीरबहादुरले यस योजना मार्फत के गर्न चाहेका थिए? अब अहिलेको अवस्थामा सबै शहरी क्षेत्रमा मात्र प्रवेश गर्ने भइरहेछ। सबै शहरी क्षेत्रमा मात्र प्रवेश गर्नुको अर्थ एउटा मतलब बेरोजगारीको ऊ हो भने एउटा चाहिँ भौतिक सुविधाहरूको अभावमा पनि उनीहरू सहर प्रवेश गरिरहेछ। त्यसले गर्दाखेरि सहर पनि बिग्रिरहेछ, गाउँ पनि बिग्रिरहेछ। गाउँमा पनि गाउँमा जुन किसिमको जनताहरू बसिरहेछ यो एकदमै मिडिल क्लासको मात्रै, यो जसको 2-4 गाईहरू छ, 2-4 गाईबस्तु छन्, त्यस्तो खालको मान्छेहरू मात्रै यहाँ बसिरहेछ। त्यसले गर्दाखेरि गाउँघर पनि बिग्रियो सो त, तर सहर पनि एक किसिमले अनियमित बस्ती हुँदै गयो, एक किसिमले मतलब जनसङ्ख्याको वृद्धि दर बढ्दै गयो। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरूको समस्या बढ्दै जान्छ। यदि हामीले यस्तो किसिमको प्रोग्रामहरू गाउँघरमा सुविधा गर्दै गयो भने विकासको क्रमहरू बढ्दै जान्छ र गाउँघरमै बसौँ भन्ने किसिमको चाहिँ जनता मतलब दुवै पक्षमा चाहिँ जनताको जुन एउटा उच्च स्तरको र एउटा निम्न स्तरका मान्छेहरू जुन प्रवेश सहर प्रवेश गरिरहेछ त्यो मान्छेहरू पनि स्वतः गाउँमै बस्ने र आफ्नै क्षेत्रमा विकास गर्नेतर्फ चाहिँ उनीहरू नै उन्मुख हुन सक्छ। आज वीरबहादुर आफ्नो उद्देश्यमा धेरै हदसम्म सफल भएका छन्। गाउँमा बिजुली आएपछि कुटानी पिसानी मिल खुलेको छ, नेपाली कागज कारखाना, काठ मिल र पाउरोटी कारखाना खुलेका छन्। यिनमा केही गाउँलेहरूले रोजगारी पनि पाएका छन्। अर्कातिर गाउँमा केही सुविधा पनि थपिएका छन्। बिजुली बलेपछि गाउँलेहरूमा माध्यमिक विद्यालय र स्वास्थ्य चौकी खोल्ने उत्सुकता जाग्यो। अहिले बारपाक त्यहाँका मानिसका लागि मात्र होइन परदेशीहरूका लागि पनि बसौँ बसौँ लाग्ने गरी रमाइलो भएको छ। वीरबहादुर आफ्नो गाउँमा साँच्चै नै परिवर्तन भएको महसुस गर्छन्। एउटा उदाहरण लिउँ, जस्तो मेरै आफ्नै गाउँकै बारपाकै अहिले काठमाडौँमा गएर कतिपय मान्छेहरूले जस्तो हिजो उनीहरू काठमाडौँ गए, किन गयो त भन्ने उनीहरूलाई एउटा प्रश्न गर्दाखेरि के बस्ने यहाँ, एउटा केही सुविधै छैन, न बिजुली छ, न चाहिँ मतलब मतलब औषधि उपचारको चाहिँ ऊ छ, न एउटा बोर्डिङ छ भन्ने जस्तो कुराहरू भयो। अहिलेको कन्डिसनमा आएर जुन बिजुली आइसकेपछि, जस्तो बिजुली आइसके यहाँ बोर्डिङ पनि आयो, बोर्डिङ पनि आयो, हेल्पपोस्ट पनि आयो अहिलेको डेभलपिङ क्रममा, होइन मतलब अलिकति त्यस्तो किसिमले हुँदै जाँदाखेरि उनीहरूले पनि अहिले के भन्न थाल्यो भने यदि हामीलाई पनि त्यस्तो किसिमको चाहिँ हिजो नै त्यस्तो भइदिएको भए हामी चाहिँ यहाँ आउने थिएनौँ, अहिले यहाँ विभिन्न कुराको सबै कुरोको समस्या छ, के बस्ने, अब बेलुका खाना खान लायो भने बत्ती झ्याप्पा जान्छ, अब त्यस्तो किसिमको चाहिँ उनीहरूले नै कुरो गरिरहेछ। भन्दाखेरि अहिले चाहिँ हिजो जति जुन गतिमा चाहिँ सहर प्रवेश गर्ने क्रम थियो त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ छैन। वीरबहादुरले बिजुली निकालेर बेच्ने काम मात्र गरेनन्, गाउँमा वितरण गरेर बचेको बिजुलीको सदुपयोग गर्न कुटानी र पिसानी मिल पनि खोले। अहिले यहाँका महिलाहरूले पहिला जस्तो गरी घट्ट धाउनमा समय खर्च गर्नु पर्दैन। वीरबहादुरले नै सञ्चालन गरेको नेपाली कागज कारखानामा 32 जना मानिसले काम पाएका छन्। यस कारखानामा यही पाइने अल्लोको उपयोग भएको छ। यस कागज उद्योगबाट पनि गाउँमा केही आमदानी भित्रिएको छ। बिजुली उत्पादन भएपछि गाउँलेहरू मात्र होइन यहाँको पैसा पनि बाहिरिन कम भएको छ। गाउँलेहरूको हिसाब यस्तो छ, बारपाकका 520 परिवार प्रत्येकले महिनामा कम्तीमा 1 लिटरका दरले 520 लिटर मट्टी तेल बाल्थे। 25 रुपियाँ लिटरका दरमा किन्दा उनीहरूले महिनाको 13,000 रुपियाँ मट्टी तेल किन्नमा खर्च गर्दथे, जुन पैसा गाउँबाट बाहिर जान्थ्यो। अहिले यो पैसा गाउँमै बस्न थालेको छ। गाउँमा बिजुली भएकै कारण बारपाक जस्तो दुर्गम गाउँ अब बाँकी विश्वबाट पनि टाढा छैन। फेरि वीरबहादुर, यो क्षेत्रमा चाहिँ जम्मा 7 टेलिभिजनहरू छन्,
टेलिभिजन छन् र त्यही पनि नेपाल कतिपय ठाउँमा नेपालको टिभी छ र कतिपय ठाउँमा इन्डियन मात्र आउँछ। त्यसले गर्दाखेरि पनि अहिले अलिक मनोरञ्जनको हिसाबले मात्र नभइकन संसारको हिसाबले पनि कतिपयहरू विभिन्न बारपकमा जस्तो बसेर बारपक जस्तो एउटा रिमोट एरियामा बसेर चाहिँ उसले संसारका चाहिँ मतलब विभिन्न घटनाहरू हेर्न पाउनु सुन्न पाउनु र अर्को कुरो विभिन्न प्रत्यक्ष देख्न पाउनु चाहिँ उनीहरूको लागि चाहिँ एकदम खुसीको कुरो भएको छ। र अरूतिर काठमिल खुलेपछि वनसखाप हुन्छ भनिन्छ, तर बारपाकमा यसको उल्टो भएको छ। बारपाकेहरू भन्छन् काठमिल खुलेपछि वन जोगियो र यो कुरा साँचो पनि हो। यस भेगका अरू गाउँमा जस्तै यहाँ पनि काठ काट्न आरा प्रयोग गरिँदैनथ्यो। काठका लागि ढालेका सबै रुख बन्चराले चिर्न सकिँदैन, यस्ता रुखहरू जङ्गलमै कुहिएर जान्थे। अहिले यस्ता रुखहरू काठमिलमा चिरिन्छन्। गाउँलेहरू भन्छन् अब 10 वर्ष बारपाकमा नयाँ रुख ढाल्नु पर्दैन। वन उपभोक्ता समितिका अध्यक्ष आश बहादुर घाले, सौमिल आएर चाहिँ कति कति फाइदा भयो भने हामीलाई जो कुहिएको सरेको काठहरू बन्जुरले ताक्दाखेरि बाँगो जानेहरू पनि सजिएर काम गर्नुमा निकै उपयोग नै देखियो। 10 वर्षले त म भन्नु सकिनँ, 5-6 वर्षले पुगेको चाहिँ पुग्ने चाहिँ छ हजुर। किनभने यो पहिलाको चलन अनुसार काटपाट गर्दाखेरि नचिर्ने चाहिँ त्यतिकै लडिरहने भयो, नचिर्दाखेरि न सजो सोझो नजाने चाहिँ त्यतिकै लडिरहनुभन्दा अहिले चाहिँ सब मिल आएर चाहिँ टिम बताखेर ल्याएर चाहिँ चिराउनेमा चाहिँ केही केही सदुपयोगमा आयो भन्नु पऱ्यो। दुर्गम गाउँमा बिजुली बाल्ने काम सजिलो भने छैन। वीरबहादुरले 20 वर्षको उमेरमा यो योजना बनाएका थिए। बिजुली बाल्न उनले निकै दौडधुप पनि गर्नु पर्यो। 25 लाख रुपियाँको यस योजनाका लागि कृषि विकास ब्याङ्कबाट 11,16,000 रुपियाँ ऋण र झन्डै 5 लाख अनुदान लिन 51 पटक काठमाडौँ धाउनु पर्यो। उपकरण जस्ता कुरा जुटाउन थप 8 पटक काठमाडौँ दहाएपछि मात्र बिजुली बल्यो। उनले यो आयोजना सञ्चालन गरेका बेला यो उद्योग दर्ता गर्नु पर्थ्यो, तर झन्झटिलो भएकाले उद्योग दर्ता गराउने काम चाहिँ उनले गरेनन्। यो दर्ता गर्ने क्रममा चाहिँ हामीले पहिला जुन मैले यो इन्स्टल गर्ने बेलामा कृषि विकास ब्याङ्क मार्फत नै के भने तपाईँले उद्योग रजिस्ट्रेसन गर्नुपर्छ भन्ने कुरो भयो। त्यो बेलामा चाहिँ उद्योग रजिस्ट्रेसन गर्दाखेरि 10 लाखभन्दा माथिको चाहिँ उद्योग विभागमा जानुपर्ने रहेछ, तर उद्योग विभागमा जाँदाखेरि उद्योग विभागले जलस्रोत मन्त्रालयबाट चाहिँ स्वीकृति ल्याउनुपर्छ भन्यो। तर स्वीकृति ल्याउनलाई मैले जलस्रोत मन्त्रालयमा निवेदन गरेँ, जलस्रोत मन्त्रालयमा नेपाल विद्युत प्राधिकरणमा पठाइदियो, नेपाल विद्युत प्राधिकरण साना जलविद्युतमा पठाइदियो। साना जलविद्युतले चाहिँ स्वीकृति दिनु नमिल्ने भन्ने भयो। त्यसपछि स्वीकृति दिनु नमिल्ने भएपछि अब मैले त्यसको पछि नै लाग्न छोडिदिएँ। यस्ता आयोजनाहरूको अर्को समस्या के छ भने यहाँबाट निस्केको बिजुली बिहान बेलुका बाल्ने काममा मात्र प्रयोग गर्दा फाइदा हुँदैन। त्यसैले वीरबहादुरले बिजुली उपयोग गर्न आफूले उद्योग खोले र गाउँलेहरूलाई पनि उद्योग खोल्न प्रोत्साहित गरे। इन्टरमिडिएट टेक्नोलोजी डेभलपमेन्ट ग्रुप नामक संस्थाका सहयोगमा उनले नेपाली कागज बनाउन चाहिने लोकता बिजुलीमा पकाउने काम गरेका छन्। इन्टरमिडिएट टेक्नोलोजी डेभलपमेन्ट ग्रुपका भोला श्रेष्ठ, जुन बिजुली उत्पादन हुन्छ त्यसको उत्पादन भएको 50% जति प्रयोग गर्न सकिएन भने त्यसबाट चाहिँ हामीलाई फाइदा हुँदैन। त्यसैले हामीले चाहिँ खास कन्सन्ट्रेट गरेको चाहिँ त्यहाँ उद्योग प्रमोट गर्नको लागि हामीले चाहिँ दुईवटा प्रविधि इन्ट्रोड्युस गऱ्यौँ। एउटा चाहिँ नेपाली ह्यान्डमेड पेपर इन्डस्ट्रीको लागि चाहिँ चाहिने लोक्ता बोइलर हामीले प्रमोट गऱ्यौँ त्यहाँ, र अर्को चाहिँ बेकरी ओभन हो। उपयुक्त प्रविधि पुर्याउने हो भने यस्ता विद्युत आयोजनाबाट थप फाइदा पनि लिन सकिन्छ। इन्टरमिडिएट टेक्नोलोजी डेभलपमेन्ट ग्रुपकै उर्मिला सिमखडा, बिजुली बकेट चाहिँ हामीले छ, लो वाटेज हो त्यो पनि, त्यसबाट उहाँले तातो पानी पाउनुहुन्छ, जसले गर्दा जाडो ठाउँमा पैसा नपरिकन भनौँ। गाउँमा फेरि यो के छ भने सानो जलविद्युत योजनामा फिक्स टारिफ सिस्टम छ, मिटर हुँदैन, उहाँले कति वाट लिनुहुन्छ त्यसको चाहिँ फिक्स एउटा दिनुहुन्छ पैसा, त्यो 24 आवर्स प्रयोग गर्दा पनि त्यति नै पैसा लाग्छ, र उहाँले बिहान बेलुका एकछिन बाल्नु भयो भने त्यति नै पैसा हो, र फ्री चाहिँ बाट उहाँले तातो पानी पाउन सक्नुहुन्छ र कुकिङ पनि गर्न सक्नुहुन्छ। वीरबहादुरले यो योजनाका लागि कृषि विकास ब्याङ्कबाट ऋण लिएका थिए। ब्याङ्कले ब्याज दर बढाएकाले पनि उनलाई निकै अप्ठ्यारो परेको छ। उनी नाफामा छन् त। यसमा हामीले 11,16,000 यसको लोन हो, खास ऋण लिएको चाहिँ 11,16,000 हो। तर ब्याज दर हामीले जुन पहिला स्वीकृति गर्दाखेरि 15% थियो,
र बिचमा कहिलेदेखि सुरु भयो त्यो हामीलाई मलाई पनि थाहा छैन, यो 19% भएछ जो 1% सेवा शुल्क समेत गरेर, तर बिचमा आएर फेरि अहिले 16% आएको, 16.5% हुन आएको छ भन्ने कुरो चाहिँ म चाहिँ सुनेको छु, तर त्यो पनि कहिलेदेखि लागू भएको हो त्यो पनि हामीलाई थाहा छैन। यो नाफामा जाने र घाटामा जाने भन्ने कुरो यो ब्याङ्कको, कृषि विकास ब्याङ्कको ब्याज दरमा भर पर्छ। इनकेस उहाँहरूले कहिले माथि कहिले तल गरिदिनु भयो भने त्यो कहिले कदा हो कहिले कदा हो त्यो पनि एक किसिमको अनियमित नै हुन आउँछ, र यदि उहाँहरूले एक्ज्याक्ट त्यही जुन पुरानो ब्याज दर जुन 15%लाई नै कायम राख्ने हो भने त्यो पक्कै पनि हामी चाहिँ अहिले प्रफिटमा छौँ या डिप्रिसिएसन राख्नसम्म चाहिँ हामी सफल भएका छौँ भनौँ। हाल यहाँ उत्पादन भइरहेको बिजुलीले केही वर्षपछि यहाँको माग धान्न सक्दैन, त्यसका लागि वीरबहादुरले यही पानी प्रयोग गरेर फेरि बिजुली निकाल्ने योजना बनाएका छन्।